हेलो हाय या नमस्ते सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा आज चाहिँ एउटा सानो फ्यामिली ब्लग हुनेवाला छ हैन म तपाईहरुलाई कहाँ जान लाग्यो भनेर चाहिँ भन्दिन तर एकछिनमा त्यो ठाउँमा पुगिसकेपछि भन्छु हैन आज हामी कारमा दुई जना अंकल दुईटा आन्टी एक जना दिदी अनि हाम्रो तीन जना भाइहरु र म एक जना गरेर टोटल हामी 9 जना छौं दसैँको बेलामा यसो रिफ्रेसमेन्टको लागि जाँदैछौँ अब त्यही ठाउँमा गएर भेटौँला है त ओके बा बाई ल अब हामी कुन ठाउँ आइपुग्यौँ भनेर गेस चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले हेर्नुहोस् ल बोर्ड हेर्नुहोस् यो चाहिँ हो लङजुङमा रहेको जुङमा रहेको घलेगाउँ लार्जेस्ट गुरुङ भिलेज रे भुजुङ यो ठाउँलाई चाहिँ भुजुङ भन्दो रहेछ होइन म्याप चाहिँ यहाँ छ तपाईँहरू हेर्नु सक्नुहुन्छ म्याप यहाँ छ अब ठाउँ चाहिँ के कस्तो छ तपाईँहरूलाई म देखाइहाल्नेछु हेरिराख्नु होला है त मैले अगाडिको चाहिँ किन देखाइनँ भन्दा गाडीमा अब त्यति राम्रो भ्यू पनि आएन होइन त्यही भएर देखाइनँ बाटो चाहिँ तपाईँको एकदम अफ रोड छ है ल हेर्नुहोस् हामी चाहिँ अहिले घलेगाउँको होटल घलेसम्म छौँ होइन सिन्किया बाबा ल कोच दिनु रमाइलो भएर घर सबै एउटै कलरको देखिएको रहेछ होइन कि ब्लु कि रेड टिम यो चाहिँ टप भ्यू है है वाव इट्स जस्ट ब्यूटिफुल वाव ऑसम माय गॉड र नसोचिरहेको छु कि त्यो रातो छोराको टपमा जान सो अनि बाल छ ठाउँ बस्थ्यौँ हामी चाहिँ अब सिँढी चढेर एउटा टावर चढ्न जाँदैछौँ त्यो टावर चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरिया
भित्र पर्दो रहेछ हैन अहिले हामी पसेको डाँडा चाहिँ त्यो हो त्यो डाँडाबाट अहिले हामी यता आएको छौँ ढुङ्गे ढुङ्गा बिछ्याएर बाटो बनाएको रहेछ दामी पार्क छ यहाँबाट पनि भ्यू त्यस्तै दामी जता गए पनि बवाल भ्यू हेर्न पाइन्छ तपाईँहरू पनि प्लिज एकचोटि आइदिनु होला कोदोको सेलरोटी हो होइन घलेगाउँको स्पेसल हो अब ब्लग पनि इन गर्छु र मलाई सधैँ माया यसरी नै माया साथ सपोर्ट दिइराख्नु होला ओके बाई बाई एभ्री वान स्टे सेफ स्टे हेल्दी ह्याप्पी